नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक देव वाटमोरले पदबाट राजीनामा दिएका छन्। वाटमोरले नेपाल क्रिकेट संज्ञानलाई शुक्रबार पत्र पठाउँदै ओमान भ्रमणपछि पदबाट राजीनामा दिने बताएका हुन्। वाटमोरले संघलाई पठाएको पत्रमा परिवारबाट टाढा रहेर कोरोना महामारी कालमा काम गर्न कठिन भएको बताएका छन्। उनले पत्रमा बताएका छन्, ओमानमा सेप्टेम्बर 19 चल्ने विश्वकप लिग 2 सके लगत्तै नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक पदबाट राजीनामा दिने यो पत्र मार्फत जानकारी गराउन चाहन्छु। निकै सोच विचार गरेर मैले यो निर्णय लिएको हुँ, जुन निर्णयमा पुग्न मैले गहिरो चिन्तन गरेको थिएँ। स्रोतका अनुसार वाटमोरले पुनः भारतको बडोदा रन्जी टिमको मुख्य प्रशिक्षण पद सम्हाल्नेछन्। यो वर्ष मार्चमा नै भारतीय मिडियाहरूले वाटमोर आगामी सिजन बडोदाको प्रशिक्षणको लागि आउने बताएका थिए। नेपालले विश्वकप लिग 2 अन्तर्गत ओमानमा सेप्टेम्बर 13 19 तारिकसम्म एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। सेप्टेम्बर 19 तारिकमा नेपालले ओमानसँग सिरिजको अन्तिम खेल खेल्नेछ, जुन खेल 67 वर्षीय वाटमोरको नेपालको लागि अन्तिम खेल हुनेछ। वाटमोर गत वर्ष डिसेम्बरमा एक वर्षको लागि नेपालको मुख्य प्रशिक्षक नियुक्त भएका थिए। उनको कार्यकाल सकिन अझै 4 महिना बाँकी रहेको छ। वाटमोरको कार्यकालमा नेपालले एउटा मात्र प्रतियोगितामा सहभागिता जनायो। यो वर्ष अप्रिलमा नेदरल्यान्ड र मलेसियासँग खेलिएको T20 अन्तर्राष्ट्रियमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जित्न सफल भएको थियो। उक्त सिरिजमा नेपालले ब्याटिङमा निकै सुधारेको प्रदर्शन तथा खेल शैली नै परिवर्तन गरेपछि वाटमोरको 14 तारिक भएको थियो। COVID-19 कारण बारम्बार प्रतियोगिता सर्दा एक दिवसीयमा भने वाटमोरले प्रशिक्षण गर्न पाएनन्। यो कार्यकालमा नेपालले कुनै पनि एक दिवसीय प्रतियोगिता खेलेको छैन।